तपाईहरु सबैमा मेरो नमस्कार अनि शुभ दिन। म सदा चाहिँ तपाईहरुलाई आज एउटा मिठो गजल सुनाउन गइराखेको छु। बाँकी गजलबाट नै है त। जस्तो छ जीवनको बाटो हिड्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिड्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। आज भोलि कहाँ मिल्छ नाता सित्तैमा, आज भोलि कहाँ मिल्छ नाता सित्तैमा, मूल्य कसको कति छ किन्दै जानुपर्छ, मूल्य कसको कति छ किन्दै जानुपर्छ। नसकिदो रहेछ धेरै यहाँ पनि सहन, नसकिदो रहेछ धेरै यहाँ पनि सहन, जेलिएका धागाहरू छिन्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। लाग्छ कहिले कसो दाँतमा ढुङ्गा लागेसरी, लाग्छ कहिले कसो दाँतमा ढुङ्गा लागेसरी, त्यसैले त राम्रो नराम्रो बिन्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। त्यसै कहाँ भन्दा रहेछन् मान्छे हुन्छ बैगुनी, त्यसै कहाँ भन्दा रहेछन् मान्छे हुन्छ बैगुनी, बाँच्नलाई अरूभन्दा गोरेटो भिन्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। यो मिठो गजलको रचनाकार हुनुहुन्छ भानु घिमिरे स्याङ्जादेखि। उहाँलाई धेरै धन्यवाद। तपाईहरुलाई यो मेरो गजल कस्तो लाग्यो सुनेर आफ्नो राय प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र तपाईहरु यो फेसबुक पेजमा नयाँ